आदरणीय सहकारी कर्मी साथीहरू नमस्कार। अहिले सिङ्गो विश्वजगत कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारी झेलिरहेको छ। हामी पनि विगत 50 दिनदेखि लकडाउनमा छौँ। यति बेला हामी सबैको मनमा केही प्रश्नहरू उब्जिएका छन्। लकडाउनपछि नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला? लकडाउनपछि वित्तीय क्षेत्रमा तरलता सङ्कट लिक्विडिटी क्राइसिस पर्ला कि नपर्ला? आउनुहोस् यही विषयमा आज हामी चर्चा गरौँ। आज हामी तरलता के हो, सहकारीमा आउन सक्ने तरलता सङ्कट के हो, तरलता सङ्कटका लक्षणहरू के हुन्, महामारीपछि तरलता सङ्कट किन आउन सक्छ र तरलता व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। आउनुहोस् पहिला चर्चा गरौँ तरलता के हो। तरलता एक प्रकारको सम्पत्तिलाई अर्को प्रकारको सम्पत्तिमा परिवर्तन वा हस्तान्तरण गर्न सक्ने क्षमता हो। अझ भन्दा त्यो सम्पत्ति जसलाई तुरुन्तै नगदमा परिवर्तन गर्न सकिन्छ भने त्यो तरलता हो। परम्परागत रूपमा लगानी गर्न योग्य रकम नै तरलता हो भनिएको छ, जसलाई साकोसको नियन्त्रणभित्र हुन्छ भन्ने मानिएको थियो। तर आधुनिक धारणामा बचत फिर्ता गर्नको लागि सक्षमता नै तरलता हो, जुन साकोसको नियन्त्रणभित्र हुँदैन भन्ने हामीले बुझ्नुपर्दछ। यसर्थ छोटो अवधिका रकमहरू भुक्तानी सर्ट टर्म अब्लिगेसन गर्न सक्ने सक्षमता नै तरलता हो भनेर बुझ्नुपर्छ। भनिन्छ मनी क्यान बी चेन्ज इन एनी सेप लाइक वाटर। यसको मतलब के हो भने पैसाले पनि पानीको जस्तै तुरुन्तै स्वरूप परिवर्तन गर्न सक्दछ र तरलता पनि त्यस्तै हो। आज छ भनेर मात्रै हुँदैन, तुरुन्तै अभाव पनि हुन सक्छ। साथीहरू, अब आउनुहोस् हामी तरलतामा माग र पूर्ति बीचको सम्बन्ध कस्तो हुन्छ त यो विषयमा छलफल गरौँ। यो चित्रमा हेर्नुहोस् त, यहाँ तरलताको माग र पूर्तिको सम्बन्धलाई देखाइएको छ। जब माग घट्छ पूर्ति बढी हुन्छ र मूल्यमा गिरावट आउँछ भने अर्कोतर्फ हेर्दा जब माग बढ्छ पूर्ति घट्न जान्छ र मूल्य वृद्धि हुन्छ। साथीहरू, तरलताको माग र पूर्तिको सम्बन्धलाई यहाँ पुनः तालिकामा देखाइएको छ। यहाँ तरलताको पूर्ति कस्तो अवस्थामा हुन्छ भनेर एकातर्फ लेखिएको छ भने तरलताको माग कस्तो अवस्थामा हुन्छ भनेर अर्कोतर्फ देखाइएको छ। तरलताको पूर्ति हुने अवस्थामा निक्षेप प्राप्त हुँदा, विभिन्न स्रोतबाट रकम प्राप्त हुँदा, ऋण भुक्तानी प्राप्त हुँदा, सम्पत्ति बिक्री गर्दा, बाह्य ऋण लिँदा वा सापट्टि लिँदा तरलताको पूर्ति हुन्छ भने तरलताको माग हुने अवस्थामा निक्षेप फिर्ता हुँदा, राम्रो परियोजनामा लगानी गर्दा, सञ्चालन खर्चको लागि, विभिन्न करहरू भुक्तानीको लागि, लाभांश, बोनस र ब्याज वितरण गर्दा र बाह्य सापट्टि र ऋण भुक्तानी गर्दा तरलताको माग हुने गरेको छ। यसरी हेर्दा तरलताको माग र पूर्तिको व्यवस्थापन नै तरलता व्यवस्थापन हो भन्न सकिन्छ। उसो भए के रुपैयाँ पैसाको माग र पूर्तिको असन्तुलन नै तरलता सङ्कट हो त? के तरलता सङ्कटले बैंक, वित्तीय संस्था र सहकारीलाई प्रभाव पर्छ त? निश्चय पनि यो हामीले बुझ्नुपर्ने विषय हो। वित्तीय संस्था टाट पल्टिनुमा 90% कारण तरलता सङ्कट नै हो भन्न सकिन्छ। यस कुरालाई फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन सङ्घीय निक्षेप बीमा निगमले प्रकाशन गरेको प्रतिवेदनले पुष्टि गर्दछ। निगमले प्रकाशन गरेको प्रतिवेदनमा अमेरिकामा मात्र सन् 2000 देखि 2013 सम्ममा 516वटा बैंकहरू तरलता सङ्कटका कारण बन्द भएका थिए। यस प्रतिवेदनको आधारमा हेर्दा 2010मा सबैभन्दा बढी 157वटा बैंकहरू एकै वर्षमा सञ्चालन असमर्थता जनाएको देखिन्छ। उसो भए आउनुहोस् अब तरलता सङ्कटका लक्षणहरू के हुन् त चर्चा गरौँ। तरलता सङ्कटका लक्षणहरूमध्ये पहिलो लक्षण तुरुन्त भुक्तानी योग्य रुपैयाँ पैसाको अभाव हुनु हो। जब हामीलाई भुक्तानी योग्य पैसाको अभाव हुन्छ, एउटै रकमका लागि तानातानको अवस्था सिर्जना हुन्छ, यतिखेर तरलता अभावको कारणले वित्तीय बजारमा मूल्य वृद्धि हुन जान्छ। अर्को लक्षण रहेको छ लगानीमा भएको ऋणको किस्ता र ब्याज भुक्तानी समयमा पाइँदैन, जसले गर्दा लगानीमा जोखिम पैदा हुन्छ। समयमा ऋणको सामा र ब्याज भुक्तानी नहुँदा बचतकर्ताको बचत फिर्ता गर्न संस्था असमर्थ हुन्छ।
तेस्रो लक्षणको रूपमा रहेको छ थप बचतका लागि ब्याज दरमा सौदाबाजी हुन्छ। यसले चाहिँ बार्गेनिङ पावर बढाउँछ, ब्याज दर उच्च हुन्छ र बचत तानातानको अवस्था सिर्जना भइसकेपछि धेरैवटा वित्तीय सङ्घ संस्थाहरूले त्यही बचतको लागि ब्याज दर उच्च बनाउँदै लिएर जाने हुँदा वित्तीय बजारमा अस्थिरता पैदा हुन जान्छ। पाँचौं लक्षणको रूपमा तरलता सङ्कटको कारण हरेक वस्तु वा सेवाको मूल्यमा उच्च वृद्धि हुनु हो। बजार मूल्य वृद्धिका कारण मानिसको क्रयशक्ति घट्न जानुको साथै व्यापारीले कृत्रिम अभाव सिर्जना गर्नाले त्यसको प्रत्यक्ष असर वित्तीय सङ्घ संस्थामा पनि पर्न जान्छ। अर्कोतर्फ बजारमा अभाव सिर्जना हुनु भनेको एकाधिकार कायम हुन जानु हो। जब बजारमा एकाधिकार कायम हुन्छ तब देशको कानुन विपरीत बजारमा कालोबजारी मौलाउँछ। जब मानिसहरूसँग क्रय क्षमता शून्य प्राय हुन्छ तब समाजमा अमानवीय घटनाहरू जस्तै चोरी, डकैती, हत्या जस्ता घटनाहरू बढ्न थाल्छन्, जसले गर्दा समाजमा अशान्ति, त्रास, भय र आक्रोश बढ्न थाल्छ र समाज नै आक्रान्त हुन्छ। आउनुहोस् अब चर्चा गरौँ तरलता सङ्कटले सहकारी संस्थाको कुन कुन वित्तीय अवस्थामा प्रभाव पार्छ त। वित्तीय प्रतिवेदनमा सहकारी संस्थाहरूमा यी कमजोरीहरू हामीले प्रशस्त मात्रामा भेट्न सक्छौँ जब तरलताको अभाव हुन्छ। एक नम्बरमा हामीलाई तरलता सङ्कट हुन्छ जसले गर्दा सदस्यको बचत फिर्ता गर्न सक्ने सामर्थ्य हाम्रो गुम्छ। भाका नआएको ऋण बढी हुन्छ, नियन्त्रणभन्दा हाम्रो काबुभन्दा बाहिरको परिस्थितिमा रहेको हुन्छ। भाका नआएको ऋणको सुरक्षा व्यवस्था अपुग हुन्छ, जुन हामी 1 वर्षभन्दा बढी र 1 देखि 12 महिनासम्म भाका नआएको ऋणको लागि 100% र 35% व्यवस्था गर्थ्यौँ, त्यो व्यवस्था अपुग हुन्छ। सदस्यहरूको बचत फिर्ता हुने कारणले बचतको अंश कम हुन्छ, बाह्य ऋण बढी हुन्छ र कुल ऋण लगानी 80% भन्दा बढी हुनाले यो अवस्थालाई वित्तीय रूपमा असाध्यै जटिल अवस्थाको रूपमा हेर्नुपर्छ। आउनुहोस् अब हरेक विपत्तिपछि किन आउन सक्छ त तरलता सङ्कट, यस बारेमा चर्चा गरौँ। विपत्तिपछि तरलता सङ्कट आइपर्ने कुराहरूलाई देहाय बमोजिम छलफल गर्न सकिन्छ। पहिलो शर्त, राज्यको सम्पूर्ण स्रोत विपद व्यवस्थापनमा खर्च हुन्छ। अहिले वर्तमान कन्टेक्स्टमा हामीले भन्ने हो भने कोरोना महामारीको रोकथाम र उपचारको लागि राज्यको ठुलो सञ्चित चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्ने जरुरी छ। स्वास्थ्य केन्द्रहरू स्थापना, बिरामीको उपचार अनि औषधि खरिद, डाक्टर चिकित्सकहरूको उपचारमा संलग्नता बापतका पारिश्रमिकहरू, जुन थप पारिश्रमिकहरू लगायतका कुराहरू हेर्दा टोटलमा राज्यको विकास बजेट समेत पनि लगेर स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। यद्यपि यसले स्वास्थ्य क्षेत्रको विकासलाई तीव्र देखाए तापनि अन्य क्षेत्रको विकासको गतिलाई सुस्त बनाउने भएको कारणले राज्यमा नागरिकको जुन ग्रासरुट लेभलमा बसेर काम गर्ने नागरिकहरू छन्, सामान्य जीविकोपार्जन गर्ने नागरिकहरू छन्, जुन सहकारीका मेम्बरको रूपमा काम गर्ने नागरिकहरू छन्, तिनीहरूको हातमा पैसा आइपुग्दैन, जसले गर्दाखेरि चाहिँ राज्यको स्रोत नआउने बित्तिकै हामीलाई चाहिँ तरलता सङ्कट देखा पर्न सक्छ। अर्को छ खाद्यान्न र इन्धनमा अनावश्यक सञ्चित बढ्नु। यो लकडाउन लगायतको विपत्तिको बेलामा आम जनताको ट्रेन्ड के हुन्छ भने हामीले बाँच्नको लागि खानुपर्छ, भोलि महँगो होला अथवा किन्न नपाइएला, बजारमा अभाव होला, ती सबै कारणले गर्दाखेरि आज उपलब्ध हुँदैखेरि हामीसँग चाहिँ इन्धनहरू, खाना पकाउने ग्यास लगायतका इन्धनहरू अहिले सञ्चित गर्नुपर्छ। अहिले नै चामल लगायतका खाद्य सामग्रीहरू पनि सञ्चित गर्नुपर्छ भन्ने कुराहरू बढी मानसिकतामा पर्ने भएको कारणले अहिले भएको नगदलाई सञ्चितमा लगेर रूपान्तरण हुने भएको कारणले पनि हामीलाई केही तरलता सङ्कट आइपर्ने सम्भावना विद्यमान रहन्छ। अर्को रहेको छ रेमिटेन्स कारोबारमा चरम गिरावट हुन सक्छ यो बेलामा, किनभने विश्व नै अहिले कोरोना महामारीबाट आक्रान्त छ। नेपालको प्रमुख आय स्रोतको रूपमा रहेको रेमिटेन्स कारोबार
विदेशमा रोजगारीमा रहेका नेपाली नागरिकहरूले आफ्नो रोजगार बापतले पाएको पारिश्रमिक मार्फत आउने हो र यति बेला सम्पूर्ण राज्यहरू लकडाउन नभएको कारणले उनीहरूले तलब लिन पाउने अवस्था नभएको कारणले पनि रेमिटेन्स चाहिँ नेपालभित्र नै क्रम न्यून हुँदै जान्छ, जसले गर्दा पनि हामीलाई तरलता सङ्कट आइपर्न सक्छ। त्यस्तै अर्को छ ऋण भुक्तानी क्षमतामा ह्रास आउनु। यो बेलामा आय स्रोत भएका मानिसहरूले आफ्नो व्यापार व्यवसायहरू सञ्चालन गर्न नसक्ने अवस्था, रोजगारीमा भएका मानिसहरू छुट्टीमा बसेर लकडाउनमा घरैमा बिताउनु पर्ने परिस्थिति र कृषकहरूले आफ्ना उत्पादनहरू पनि बारीका उत्पादनहरू बजारसम्म लिएर जान सक्ने परिस्थिति नभएको कारणले नियमित रूपमा ऋणको किस्ता र ब्याज बुझाउने ऋणीहरूले पनि यो बेलामा ऋण तिर्न नसक्ने अवस्था सिर्जना हुन्छ, जसले गर्दा हाम्रो परिचालन भइरहनु पर्ने रुपियाँ पैसा जुन घुमिरहनु पर्थ्यो, मुभ भइरहनु पर्थ्यो, ती पैसाहरू चाहिँ घुम्न सक्दैन र यसले गर्दा पनि हामीलाई तरलतामा असर परेको हुन्छ। त्यस्तै अर्को विषय रहेको छ बेरोजगारीको अवस्थामा वृद्धि हुनु। यसले के भन्न खोजेको भन्दा जुन व्यावसायिक क्रियाकलाप गर्ने, वैधानिक रूपमा कर्मचारीहरू भर्ती गरेर क्रियाकलाप गर्ने, व्यवसाय गर्ने, उद्योग सञ्चालन गर्ने, निजी कम्पनीहरू सञ्चालन गर्ने, अरू चाहिँ सङ्घ संस्थाहरू सञ्चालन गर्ने सबैले भर्ती गरेका कर्मचारीहरू महिनौसम्म, अहिले त अझ भन्दा 2 महिना 3 महिनासम्म नियमित रूपमा घरमै राखेर तलब भत्ता खुवाउन सक्ने सामर्थ्य नहुने र पछि पनि लकडाउन पछि पनि तुरुन्तै बजारको अवस्था चाहिँ पहिलाकै अवस्थामा फर्केर आउन नसक्ने परिस्थिति देखेको कारणले गर्दा कति चाहिँ कर्मचारीहरू कटौती गर्ने, उनीहरूलाई घर फर्काउने क्रम बढिरहेको हामीले थाहा पाइरहेका छौँ। अहिले तत्कालै नेपालको अवस्थालाई हेरियो भने होटल व्यवसायमा काम गर्ने मजदुरहरू धेरै अगाडिदेखि नै, यो लकडाउन सुरु हुने समयदेखि नै होटलहरूले चाहिँ रोजगार अन्त्य गरेर घर पठाएका कुराहरू हामीले सुने देखेका छौँ। त्यो कारणले गर्दा पनि बेरोजगारको अवस्था वृद्धि हुन्छ। जब बेरोजगारको अवस्था वृद्धि हुन्छ, मानिसले भएको सञ्चित खाएर बाँच्नुपर्ने परिस्थितिको कारणले गर्दा यो तरलता सङ्कट चाहिँ आइपर्न थाल्छ, किनभने हामीसँग भएको बचत फिर्ता जान्छ तर फर्केर आउँदैन। त्यसले गर्दा चाहिँ हामीलाई तरलता सङ्कट आइपर्न सक्दछ। त्यस्तै गरी अर्को छ अनिवार्य भुक्तानी गर्नुपर्ने खर्चहरू बढ्नु पनि तरलता सङ्कटको अर्को कारण हुनसक्छ, किनभने यो बेला अहिले नेपालको कन्टेक्स्टमा हेर्दा विद्यार्थी भर्ना गर्ने समय रहेको छ यो वैशाख महिना र यो शैक्षिक सत्र सुरुवातीको महिना भएको कारणले निजी विद्यालयहरूमा चर्को महँगो शुल्क चाहिँ तिरेर विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ। यतिखेर पाठ्य पुस्तकहरू किन्नुपर्ने बेला छ। त्यसै गरी चाहिँ नियमित रूपमा तिरेका बिलहरू, जुन बिजुलीका बिलहरू छन्, ती बिलहरूमा छुट पाइन्छ भन्ने आशाले चाहिँ अघिल्लो महिना नतिरेको अथवा लकडाउनको कारणले घर बाहिर ननिस्किएको कारणले नतिरेका पैसाहरू अब 2 महिना 3 महिना पछाडि एकमुष्ट भुक्तानी गर्नुपर्ने परिस्थिति, यी कुराहरूले चाहिँ गर्दा मान्छेले भएको सञ्चित बाहिरबाट कमाएर ल्याएर जम्मा गर्न सक्ने परिस्थिति नभएको कारणले भएको सञ्चितबाट यी अनिवार्य खर्चहरू भुक्तानी गर्नुपर्ने अवस्था सिर्जना भएकोले पनि हामीलाई यसबाट तरलता सङ्कट आइपर्न सक्छ। अर्को योभन्दा पनि महत्त्वपूर्ण इस्यु छ वैदेशिक रोजगार तथा वैदेशिक शिक्षाबाट फर्कने क्रम चाहिँ बढ्ने हुन्छ यो लकडाउन पछि, किनभने यो विश्वभरि फैलिएको महामारीको कारणले विदेशमा बसेका कति चाहिँ वैदेशिक रोजगारका सिलसिलामा गएका नेपाली नागरिकहरूको रोजगारी खोसिएका समाचारहरू हामीले दिनानुदिन पढ्दै आएका छौँ। कतिका विचल्य भएका चाहिँ खबरहरू हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ र ती नेपाली नागरिकहरू जो आफ्नै खर्चले यो नेपालमा कमाएको पैसाबाट यहाँबाट पैसा हाल्दिएर फर्केर आउनुपर्ने, टिकट पनि यहाँबाट काटेर फर्केर आउनुपर्ने परिस्थिति छ, ती नेपाली नागरिकहरू फर्कने क्रम पनि बढ्छ भने अर्को वैदेशिक शिक्षाको लागि गएका नेपाली नागरिकहरू पनि घरबाट पैसा पठाएर फर्केर आउनुपर्ने परिस्थिति सिर्जना भएको छ, किनभने
अत्तालिएका छन्, आत्तिएका छन्। हाम्रो देशमा भन्दा विदेशका धेरैवटा राष्ट्रहरूमा चाहिँ यो कोरोना भाइरस बढी फैलिएको कारणले पनि आक्रान्त छन् र उनीहरू तुरुन्तै नेपाल फर्कन चाहने भएको कारणले र परिवारले पनि धन्न यो खुलेको मौकामा जसरी पनि परिवारलाई ल्याउँ भन्ने चाहना राख्ने कारणले यतिखेर चाहिँ हामीसँग भएको पैसा फिर्ता गरेर विदेशबाट परिवार घरमा ल्याउने क्रम बढ्न जान सक्छ। त्यस कारणले पनि हामीलाई तरलता सङ्कट हुन सक्छ। यो समयमा कृषिमा आत्मनिर्भर भएर बाँच्नुपर्ने कृषकहरूले बजारमा प्रतिस्पर्धी मूल्य नपाउनु मात्रै होइन, उत्पादन गरेका तरकारी तथा फलफुलहरू बिक्री वितरण भएको अवस्था पनि छैन। किनभने यतिखेर हामीले अहिले पनि हेरिरहेका छौँ, बजारमा तरकारीको भाउ पहिलाको भन्दा पनि सस्तिएको अवस्था छ। सस्तो भइरहँदाखेरि बाहिरको तरकारी आयात नहुने र आन्तरिक रूपमा उत्पादन भएका तरकारीहरू पनि बिक्री वितरण नहुने अवस्था सिर्जना भएको छ। यसको कारण के हो भने मानिस अर्काले उत्पादन गरेको, अर्काले छोएको तरकारी फलफुलहरू पनि खानलाई डराइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि घरभित्रै भएका तरकारीहरूको प्रयोग चाहिँ बढेको कारणले कृषिमा कृषिको व्यवसायलाई अँगाल्ने जो मानिसहरू छन् तिनीहरूको उत्पादनले यतिखेर बजार नपाउने र पाएको बजारमा पनि पहिलाको तुलनामा प्रतिस्पर्धी मूल्य त्योभन्दा पनि गिरावट आएको कारणले पनि अहिले हामीलाई तरलता सङ्कट चाहिँ आइपर्न सक्छ। र अन्त्यमा हामीलाई तरलता अभाव हुन्छ भन्ने मनोविज्ञानले पनि नगदै सञ्चित बढाउँदै लिएर जाने अवस्था देखिरहेको छ। हाम्रो ग्रामीण परिवेशमा हामीले आम नेपालीको ट्रेन्डलाई हेरियो भने के बुझिन्छ भन्दा अब सहकारी संस्थाहरूले पनि पैसा भन्या बेला भुक्तानी दिन सक्दैन, बैङ्कहरूले पनि भन्या बेला भुक्तानी दिन सक्दैन भनेपछि आफूसँग भएको पैसा चाहिँ अहिले जति छ आफैसँग साथैमा राख्नुपर्छ, घरैमा राख्नुपर्छ। घरैमा राखेपछि चाहिँ आफूले चाहेको बेलामा प्रयोग गर्न पाइन्छ। नभए त्यो पैसाले बैङ्कमा राखिन्छ, बैङ्कको ढोका बन्द हुन्छ, सहकारीमा राखिन्छ, सहकारीको ढोका बन्द हुन्छ। कहाँ गएर त्यो पैसा निकाल्ने र प्रयोग गर्ने, त्यो पनि 2000-5000 मात्रै पैसा फिर्ता दिन सक्छ, आफूले भने जसरी उपयोग गर्न सकिँदैन भन्ने चाहिँ मनोविज्ञानले पनि काम गरेको छ। र धेरैले चाहिँ पैसा हुने मानिसहरू घरमा लगेर पैसा सञ्चित गरेर राख्ने र घरैबाट निकालेर प्रयोग गर्ने भएको कारणले गर्दा पनि हाम्रो तरलता फिर्ता हुन सक्छ र यसले गर्दा पनि हामीलाई तरलता सङ्कट पैदा हुन सक्छ। तरलता सङ्कट आइपर्यो भने तरलता व्यवस्थापन कसरी गर्ने त? आउनुहोस् अब हामी यस विषयमा चर्चा गरौँ। सर्वप्रथम सदस्यहरूको अवस्थाको विश्लेषण गर्नुपर्दछ जब तरलता सङ्कट आइपर्दछ भने। किनभने सदस्यहरू हामी कस्तो खालको सदस्यलाई प्रायोरिटीमा राखेका छौँ, हामीसँग आबद्ध भएका सदस्यहरू कस्तो प्रकृतिको कारोबार गरिरहेका छन्। जस्तै तत्कालै भुक्तानी दिनुपर्ने खालका पैसाहरू कस्ता छन्, जस्तै कुनै जग्गाको कारोबारी सदस्यहरू धेरै छन्, अथवा सरकारी विद्यालयमा छोराछोरी पढाउने चाहिँ परिवारका सदस्यहरू हामीसँग धेरै छन्, अथवा व्यापार व्यवसायमा आबद्ध चाहिँ सदस्यहरू हामीसँग धेरै छन् भन्यो भने त्यतिखेर चाहिँ हाम्रो लिक्विडिटी तुरुन्तै व्यवस्थापन गर्नलाई ध्यान दिनुपर्छ। र पहिलो शर्त भनेको यस्तो बेलामा मेम्बर कस्तो खालको मेम्बरको पैसा कति छ र कहिले फिर्ता माग्न सक्छ भन्ने सम्भावनाको चाहिँ हामीले अध्ययन गर्नुपर्छ। दोस्रो अवस्थामा हामीले सामान्य अवस्थामा चलाएको जसै गरी सहकारी संस्था यस्तो बेलामा चलाउनु हुँदैन। हामी सामान्य अवस्थामा थोरै तरलता हुँदा पनि निडर भएर चलाउन सक्छौँ, अथवा कोहीसँग तुरुन्तै चाहिँ पैसा ल्याएर हामी कुनै पनि मेम्बरको बचत फिर्ता गर्न सक्छौँ भनेर बसिरहेका हुन्छौँ। तर यस्तो बेलामा त्यसरी बस्नु हुँदैन। अरू बेलाको भन्दा, सामान्य अवस्थाको बेला भन्दा यस्तो बेलामा चाहिँ तरलता बढिराख्नुपर्छ। किनभने यो बेलामा कुन बेला मान्छेलाई कस्तो खालको सिचुएसन पैदा हुन्छ भन्ने कुरा नै कसैले पनि आकलन गर्न सकेको हुँदैन। त्यो कारणले गर्दाखेरि हामीसँग सामान्य अवस्थाको भन्दा बढी तरलता राख्ने कल्चर हामीले डेभलप गरेको हुनुपर्छ। सामान्य कारोबारको लागि अथवा सामान्य परिवार सञ्चालन गर्नको लागि भन्दा बाहेक कुनै पनि
ठुला ऋणीहरूलाई यो बेलामा ऋण लगानी गर्नु हुँदैन। किनभने यो बेला लगानी गरेको ऋण कसैले पनि व्यावसायिक क्षेत्रमा लगानी गरेर त्यसबाट आर्जन गरेर हामीलाई तिर्न सक्दैन, एउटा त्यो जोखिम छ। भन्यो भने दोस्रो चिज चाहिँ लिक्विडिटी म्यानेजमेन्ट गर्नै चाहिँ हामीलाई समस्या भइरहेको बेलामा ठुला ऋण लगानी गर्ने अपेक्षा राख्ने अथवा यतिखेर मुनाफा कसरी वृद्धि गर्ने भन्ने कुरालाई ध्यानभन्दा पनि कसरी चाहिँ तरलता व्यवस्थापन गरेर बचतकर्ताहरूको बचत सुरक्षित ढङ्गले भनेकै बेलामा फिर्ता दिने भन्ने प्रायोरिटीमा राख्नुपर्ने कारणले पनि ठुला ऋणहरूको लागि चाहिँ केही समय प्रतीक्षा गर्नको लागि अनुरोध गर्ने र रोक्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी बचत फिर्ता गर्दा प्रायोरिटीको आधारमा बचत फिर्ता गर्ने बानी हामीले यतिखेर विकास गर्नुपर्ने हुन्छ, जसलाई तत्कालै जरुरी छ। जस्तै कसैलाई घरमा खानको लागि अन्न नै छैन, उसको लागि चाहिँ चामल किन्नको लागि, ग्यास किन्नको लागि तत्कालै पैसा चाहिने छ भन्यो भने अरू प्रयोग गर्नको लागि जस्तै कपडा किन्नको लागि भन्दा त्यो खान नपाउने मान्छेको पैसा चाहिँ बचत पहिला फिर्ता दिनुपर्छ भनेर प्रायोरिटी राख्नुपर्छ। र यो प्रायोरिटी तोक्ने बेलामा हामीले जबरजस्ती भन्दा पनि सदस्यको आवश्यकताको आधारमा उनलाई पनि अब चाहिँ अप्ठ्यारो नपर्ने परिस्थितिलाई महसुस गरिकन हामीले बचत फिर्ता गर्ने प्राथमिकता निर्धारण गर्न सक्छौँ र यो निर्धारण गरेपछि मात्रै हामी तरलता व्यवस्थापन गर्न सामर्थ्यवान हुन्छौँ। त्यसै गरी यस्तो बेलामा एउटै बैङ्क वित्तीय संस्थासँग मात्रै कारोबार गर्नु हुँदैन। हामीले ठुलो कारोबार उठाउनुपर्ने, जोखिम उठाउनुपर्ने भएको कारणले गर्दा हामीसँग भएको तरलताको पैसालाई विभिन्न वित्तीय संस्थाहरूसँग, विभिन्न बैङ्कहरूसँग चाहिँ सुरक्षित गरेर राख्नुपर्छ कि कुनै दिन वित्तीय सङ्कट आइपर्दा, तरलता सङ्कट आइपर्दा अरू हामीले जसलाई चाहिँ फाइनेन्सिङ गरिरहेका छौँ ती चाहिँ सङ्घ संस्थाहरू, ती बैङ्क वित्तीय संस्थाहरूले पनि हामीलाई भने जति चाहिँ पैसा फिर्ता दिन, भुक्तानी दिन अप्ठ्यारो पर्ने, गाह्रो पर्ने भएको कारणले यस्तो विपद व्यवस्थापनको लागि चाहिँ त्यस्तो पैसाहरूलाई सकेसँग धेरैवटा बैङ्क वित्तीय संस्थासँग लगेर राख्नु उपयुक्त मानिन्छ। यसरी वित्तीय संस्थाहरूसँग कारोबार रोज्ने बेलामा अन्तर्सञ्जाल कारोबारलाई जहिले पनि प्राथमिकतामा राख्नुपर्दछ। किनभने एउटा सहकारी संस्थामा सङ्कट आइपर्दा त्यो सङ्कटले कसैलाई दुख्छ भने त्यो अन्तर्सञ्जाल विषयगत सङ्घहरूलाई मात्रै दुख्छ। त्यस कारणले गर्दा सञ्जालभित्रै चाहिँ कारोबार गरिरहँदाखेरि चाहिँ हामीलाई पर्ने विपदबाट जोगाउनको लागि ती सञ्जाल अन्तर्गत रहेका सङ्घहरूले हामीलाई सुरक्षित बनाउने कुरालाई ध्यान दिएका हुन्छन्, जुन कुरा अरू बैङ्क वित्तीय संस्थाहरूले दिएका हुँदैनन् भन्ने कुरा हामीले ख्याल गर्न सक्यौँ भने तरलता व्यवस्थापन गर्न त्यति धेरै कठिनाइ हुँदैन। यति गर्दा पनि तरलता व्यवस्थापनमा कठिनाइ हुन थाल्यो भने नयाँ बचतका रणनीतिहरू तयार गर्नुपर्छ र अल्पकालीन अवस्थाका बचत योजनाहरू ल्याएर बचत चाहिँ आकर्षण गर्ने र तत्कालै बजार सर्वेक्षण गरेर चाहिँ बजारमा छरिएर रहेका बचतहरूलाई एकत्रित गर्ने र आकर्षक चाहिँ प्रतिस्पर्धी मूल्य कायम गरेर आकर्षक ब्याज दिएर पनि हामीले छोटो अवधिको लागि तरलता व्यवस्थापन गर्न सक्छौँ। र अब हाम्रो अन्तिम गन्तव्य प्रविधिमा आधारित कारोबार नै हो भन्ने कुरा हामीलाई महामारीको बेलामा हामीले सिकेका छौँ, बुझेका छौँ। जसले प्रविधिमा आधारित क्रियाकलाप गरिरहेका छौँ तिनका क्रियाकलाप अरूको भन्दा सौहार्दपूर्ण वातावरणमा सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ। जुन प्रविधिमा आधारित बैङ्किङ सेवाहरू बैङ्कहरूले, वित्तीय संस्थाहरूले प्रदान गरेको छ त्यसले गर्दाखेरि पनि सहकारीलाई भन्दा बढी बैङ्क वित्तीय संस्थालाई ट्रस्ट गर्ने वातावरण सिर्जना भइरहेको परिप्रेक्ष्यमा हामीले अब चाहिँ सहकारीको कारोबार पनि सबै प्रविधिमा आधारित कारोबारलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई ख्याल गर्दै प्रविधिलाई चाहिँ अवलम्बन गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। यसबाहेक तरलता व्यवस्थापनमा सदैव ध्यान दिनुपर्ने कुराहरू हामी फेरि पुनः चर्चा गर्छौँ। जहिले पनि तरलता व्यवस्थापनको लागि कम्तीमा कुल सम्पत्तिको अनुपातमा 10 देखि 15% तरलता राख्नुपर्छ, अथवा यो भनेको बचतको अनुपातमा 15 देखि 25% तरलता हो भन्ने सम्झनुपर्छ। छोटो समयमा भुक्तानी दिनुपर्ने बचत कुल बचतको 5% भन्दा बढी नहुने गरी बचत सेवाको विविधीकरण गर्नुपर्छ। कुल सम्पत्तिमा 80% भन्दा बढी नबढाउने गरी चाहिँ ऋण लगानी गर्नुपर्छ।
कुल सम्पत्तिको आधारमा बचत निक्षेप 80% भन्दा बढी नहुने व्यवस्था गर्नुपर्छ। जुन यो पल्सको रेसियो छ त्यसलाई मेन्टेन गरेर राख्नुपर्छ। वित्तीय बजार अनुसार सेवाको मूल्य निर्धारण गर्ने चाहिँ बानी विकास गर्नुपर्छ। यो 3 महिनामा रिभाइज गरिरहनुपर्छ। नकमाउने सम्पत्ति कुल सम्पत्तिको 5% भन्दा कम बनाउनुपर्छ र लगानी कुल सम्पत्तिको अनुपातमा 2% भन्दा कम राख्नुपर्छ। यो पल्सलाई फलोअप गर्दाखेरि हाम्रो वित्तीय सङ्कट चाहिँ आफै व्यवस्थापन हुने भएको कारणले यी कुरालाई हामीले सदैव ख्याल गर्नुपर्छ। त्यस्तै गैर वित्तीय क्षेत्रको लगानी हटाउनुपर्छ। गैर वित्तीय क्षेत्रमा सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्थालाई ऐनले पनि लगानी नगर्ने चाहिँ कानुनी प्रावधान गरेको छ। त्यो कुरालाई हामीले फलोअप गर्नुपर्छ। ऋण असुली दर 100% भनेको छ, तर महामारीको बेलामा 100% कायम गराउन सकिन्न। अरू विपत्तिको बेलामा चाहिँ हामीलाई यो उपयुक्त हुन्छ। भाका नआएको ऋण 5% भन्दा कम कायम गर्ने, सदैव 5% भन्दा तल कायम गर्ने व्यवस्था मिलाउनुपर्छ। ऋणलाई सकेसम्म मासिक किस्तामा लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ। मासिक किस्ताले नै मानिसलाई समृद्धिको यात्रामा लिएर जान्छ भन्ने कुरा सम्झाउनुपर्छ। नोटहरूको सन्तुलन कायम गर्नुपर्छ। क्षेत्रगत ऋणको भारहरू तयार गरेर सबै क्षेत्रमा चाहिँ ऋणलाई डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। कुनै एउटै क्षेत्र, कुनै एउटै भूगोलमा ऋण लगानी गर्नु हामीलाई जोखिम हुन्छ भन्ने कुरालाई जहिले पनि ख्याल गर्नुपर्छ र आत्मसात गर्दै जानुपर्छ। अन्तमा साथीहरू, तरलता व्यवस्थापनको रणनीतिको लागि 3टा कुराहरू कहिल्यै पनि बिर्सनु हुँदैन सहकारी सञ्जालभित्र। पहिलो हो सहकार्य। यो संस्था सङ्घको सहकार्य, संस्था र नेप्सकुन सहकारीको पैसा सहकारीमै भन्ने कुरालाई कहिल्यै पनि सम्झनुहुन्न। यो पहिलो शर्त सहकार्य हो भनेर सबैले आत्मसात गर्नुपर्छ। दोस्रो हो एकता। यो सहकारी संस्था र नेप्सकुन बीचको एकता, सदस्य, सञ्चालक र व्यवस्थापन बीचको एकता। यो एकताको आधारमा नै हाम्रो सहकारी अभियान मजबुत हुन्छ, बलियो हुन्छ, व्यवस्थित हुन्छ अनि हामी जस्तो सुकै विषम परिस्थितिमा पनि एकताबद्ध भएर काम गर्न सक्यौँ भने हाम्रो अभियानलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुराहरू हामीले सम्झाउनुपर्छ र त्यो चाहिँ एकता प्रदर्शन पनि गर्न सक्नुपर्छ। र अन्तिम हाम्रो विश्वास हो, जुन एक आपसमा विश्वास, सदस्य, सञ्चालक, व्यवस्थापनले एकले अर्कालाई विश्वास गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ। अनि सहकारी संस्था र नेप्सकुन बीच पनि विश्वास गर्नुपर्छ। नेप्सकुनले सहयोग गर्छ भन्ने कुरा सदस्य संस्थाहरूले विश्वास गर्न सक्नुपर्छ भने सदस्य संस्थाले पनि नेप्सकुनलाई सहयोग गर्छन् भन्ने कुरा नेप्सकुनले पनि विश्वास गर्नुपर्छ। यी 3टा कुरा सहकार्य, एकता र विश्वासलाई जहिले पनि तरलता व्यवस्थापनको रणनीतिभित्र आत्मसात गर्दै लिएर गइयो भने पक्कै पनि नेपालको बचत तथा ऋण सहकारी अभियानलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने र दिगो बनाउने कुरामा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने मलाई लाग्छ। भन्दै यो आजको हाम्रो तरलता व्यवस्थापन सम्बन्धी को छोटो सेसन मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जय सहकारी।